हामीले अर्को ठाउँ होन किम लेक आइसकेका छौँ अब यहाँनिर जुन चाहिँ एकदमै चाहिँ फेमस टु विदेशी पर्यटन ठाउँ हो यो एकदमै हानोईको चाहिँ फेमस लेक होन किम लेक हो यो यसको चाहिँ यहाँ अब अहिले गाडीभित्र छौँ म यहाँ छेउबाट भिडियो पनि खिच्ने प्रयास गर्छु लेफ्ट साइडमा देखिरहेको चाहिँ होन किम लेक हो यहाँ चाहिँ हेर्नु एकदम विदेशी बढी बाटोभरि विदेशी मात्रै देखिन्छ यो चाहिँ एकदम टोटली टुरिस्ट एरिया हो यो यहाँनिर चाहिँ विदेशीहरू आउने बस्ने एकदम शीतल ठाउँ छ अब हामी पनि यहाँ गाडी कति पार गरेर चाहिँ यसो घुम्छौँ यतापट्टि अहिले चाहिँ अलिकति हाम्रो प्लानमा केही चेन्जेस आएको छ पहिला चाहिँ केही खाएर अब हामीले बिहानको लन्च पनि गरेर चाहिँ खाना खाएर तर गाडी राख्ने पनि खाना खाएर त्यस पछाडि चाहिँ यहाँ घुम्ने कुरा भयो अब चाहिँ यहाँको लोकल डिस हुन त म आएदेखि अब हाम्रो जबसम्म घरमा बसेको हुनाले सबै लोकल खाना खाइरहेको छ एकदमै भेटम स्टाइलले अब आज पनि फेरि खाँदैछु हेरौँ पार्किङ चाहिँ पार्किङको मान्छेले चाहिँ एकछिन रोकेको अर्को गाडी निस्किँदो रहेछ अब हामी चाहिँ खाना खान जाँदैछौँ अनि त्यसपछि घुम्ने गर्दछ अब खाना खाइसकेको छ खाना खाइसकेर अब चाहिँ धपु दाइरोमा अब घुम्न जाँदैछ एकको ताबे ताने के हो हजुर टन्ने एकदम विभिन्न चाहिँ लोकल डिस खाएर अब चाहिँ हामी घुम्न जाँदैछौँ अब ठ्याक्क पारिपट्टि चाहिँ ठुलो पोखरीले ताल पोखरीमा पनि ताल छ त्यता जाँदैछौँ अब त्यहाँ बाटोघाटो पनि अब बाटोघाटो पनि चाहिँ भिडियो नै छ एकदम डेन्जर हुन्छ ल बाटोघाटी छ अब चाहिँ हामी त जाँदैछौँ हामी आइसकेका छौँ अब यहाँनिर चाहिँ घुम्ने चाहिँ एकदम हाम्रो सबभन्दा ठुलो लेक निजुमी भित्र छौँ अलिक शीतल फिल भयो सुजुसी नाता नि अलिक शीतल फिल भइरहेछ यहाँ पान्छेको फोटो खिच्ने कार्यक्रम भइरहेछ सेसिन तोरीमा हाम्रो यहाँ सेसिन फोटो खिच्ने कार्यक्रम अब त्यो सकिएर छ नि अगाडि जाँदा चाहिँ यहाँ भित्र छिर्दो छ मेरो पछाडि यहाँनिर चाहिँ अब कछुवाको भगवान् अर्थात् चाहिँ यहाँ कछुवाले मनाएको छ छ अब हामी गर्दैछौँ अब भित्र छिर्छौँ झापुदा अगाडि अगाडि हुनुहुन्छ झापुदाले सबै सेचुमे गर्नुहुन्छ डिस्क्राइब गर्नुहुन्छ अब यहाँबाट हामी यता भित्र छिर्दैछौँ एकदमै धेरै विदेशीहरू छ यहाँनिर विदेशी व्यापक आउने ठाउँ यो एकदम हानोईको सम फेमस ठाउँ हो त्यो अगाडि नानी कुन यसो सबभन्दा ठुलो कछुवा भएको ठाउँमा एकदम सबभन्दा ठुलो एकदमै ठुलो छ अब कताबाट देखिन्छ मान्छे भिड भएको बेला त्यति हेर्नको लागि जाँदैछ साँच्ची नै अगाडिबाट मान्छे मान्छेको भिड भएकोले गर्छ सबैजना फोटो खिच्न फोटो खिचेर यहाँ अर्को छ सबभन्दा ठुलो यहाँ नजिकबाट देख्न सकिन्छ एकदमै ठुलो छिरामको मुर्कासी यो चाहिँ भर्खर पाँच वर्ष
जस्तो पुरानोमा पनि उताको ऐबो चाहिँ एकदमै पुरानो खाले इचितेन हाचिगो मेतर यो चाहिँ यो कथा चाहिँ यो ओरिजिनल हो साँच्चिनेको यो चाहिँ 2016 साल चाहिँ 1 महिना 19 तारिक यो चाहिँ मरेको रहेछ यसको लम्बाइ 1.85 मिटर छ नि यो चाहिँ 169 केजीको छ यतापट भन्नुभयो त्यही 5 वर्ष साँच्चो 3 वर्ष जस्तो भएको रहेछ भक्त यो चाहिँ यो चाहिँ 2 मिटर लामो र 1.2 मिटर चौडाइ भएको यसको चाहिँ कति अरू के चाहिँ यहाँले यसको डिटेल भएको छ भने यहाँले डिटेल छ यहाँनिर यहाँ आफै पढ्न होला सबै कुरा छ अर्कोतिर जाँदैछ हामीसँग यता चाहिँ मेरो पछाडि मन्दिर छ अब ढोक्ने गर्ने त्यहाँ अब झपुदाइ चाहिँ भन्न ढोक्दै हुन्छ अब त्यसपछि म पनि ढोक्छु मान्छे चाहिँ यसरी चाहिँ पुरै मन्त्र पढेर चाहिँ हाम्रो यहाँ झपुदाइ चाहिँ पुरा ढोगिरहनु हुन्छ भगवान्लाई पुरै चाहिँ ल अब यहाँ चाहिँ ढोग्ने कार्यक्रम पनि भइसक्यो अब हामी अर्कोतिर जाँदैछ मन्दिरको भित्र आइसकेछौँ यहाँ परिक्रमा आउँदैछ यो ठाउँ घुम्नु सबैतिर चाहिँ यहाँ भगवान्हरू अब यसो म पनि अलिकति ढोग्नु पऱ्यो होन किम लेकको पनि घुमफिर प्लस हाम्रो किनमेल छ न एउटा झोला ब्याग पछाडि राखेर एउटा ब्याग किन्यो एकदमै सस्तो नर्थ फेसको यहाँको लगभग 9 लाख पऱ्यो अर्थात् जापानी जेन त्यसको चाहिँ हिसाब गर्दाखेरि 4,045 जस्तो पर्न जान्छ एकदम राम्रो ठुलो खाले झोला ल्याएको छु मलाई अरू बेला हिँड्नलाई सजिलो छ भनेर अलिक बोलभन्दा अलिकति ठुलो ल्याएको छ अब हामी चाहिँ यहाँ निस्किएर अर्कोतिर जाँदैछौँ अब यहाँ पार्किङको पैसा तिर्नुपर्ने छ के कुरा चिज छ 50,000 जति चाहिँ हामीले पार्किङको पैसा तिर्यो अर्थात् 250,000 नि चाहिँ यीमध्ये को एक हो साइसो नो डागाकु नो तोकरो नेसनल युनिभर्सिटी अब यहाँबाट चाहिँ सबभन्दा पुरानो युनिभर्सिटी नेसनल युनिभर्सिटी जाँदैछ हामीसँगै रहँदै गर्नु होला अहिलेलाई चाहिँ बाई एकदमै रमाइलो भयो र लास्टमा आज हामी चाहिँ एक कफी कोचियाहरू एक कफी चाहिँ लास्टमा चाहिँ हामी आज एक कफी यहाँको एकदम फेमस हानाईको फेमस एक कफी मा पर्छ त्यो चाहिँ हामी आज लास्टमा चाहिँ त्यो टेस्ट गर्दैछौँ अहिले चाहिँ हामी नेसनल युनिभर्सिटी यहाँको सबैभन्दा पुरानो युनिभर्सिटी जानेछौँ अहिलेलाई चाहिँ सबैलाई चाहिँ बाई भन्न चाहन्छु